गुड मर्निङ डिएक्सन अनि नमस्ते सम्पूर्ण दर्शकबिन, म सम्राट कुलुङ। विशेष गरी आज मसँग हुनुहुन्छ धेरै समयदेखि मसँगै जिन्दगीको उकाली ओह्राली गर्दै आइराख्नु भएका आदरणीय व्यक्तित्व हुनुहुन्छ र विशेष गरी तपाईँहरूको माझ उहाँलाई स्वागत गर्न चाहन्छु र सँगै विशेष आज जिन्दगीको विषयमा साँच्चिकै मानिसहरूले धेरै सफल व्यक्तिहरूले साहस र हिम्मत नै सफल जिन्दगीका महत्त्वपूर्ण पक्षहरू हुन् भन्नुहुन्छ, त्यो एकदमै सही हो। र जिन्दगी जस्तो सोचिन्छ त्यस्तो हुँदैन, तर जिन्दगी जस्तो गरिन्छ त्यस्तै हुन्छ भन्नुहुन्छ धेरै बुक्स लेखकहरू र धेरै सफल व्यक्तिहरूको यो कुरा हो। र लिडर सर, तपाईँको परिचयसँगै तपाईँले केही जिन्दगीको विषयमा अहिलेको जुन चाहिँ 21औँ शताब्दी जुन चाहिँ अहिलेसम्म हामी आइपुग्दा तपाईँलाई जिन्दगी के जस्तो लाग्छ कृपया भनिदिनुहोस्। तपाईँको आफ्नो जुन रियालिटी बोगाईहरूमा के तपाईँले जिन्दगीको विषयमा के लागेको छ प्लिज हामीलाई भनिदिनु। सर्वप्रथम हजुरलाई धन्यवाद सम्राट सर, यति धेरै ठुलो शब्दमा मलाई इज्जत दिनुभयो। तपाईँको यो शब्दको लागि म जहिले पनि हेरिरहनेछु र दर्शक श्रोता महानुभावहरूमा जति पनि यस सम्राटहरू युट्युब च्यानललाई जतिले पनि हेर्नुभएको छ, जतिले सब्सक्राइब गर्नुभएको छ, चिन्नेले चिन्नुहुन्छ नचिन्नेले चिन्नुहुन्न, त्यसको लागि म सानो परिचय। म वीरबहादुर महारा, मेरो घर दाङ पश्चिम, अहिले म दुबईबाट बोल्दैछु। फेरि पनि हजुरहरू जति पनि दर्शक महानुभावहरूमा सर्वप्रथम मेरो तर्फबाट नमस्कार अनि नमन व्यक्त गर्न चाहन्छु हृदय मनदेखि नै। र जसरी तपाईँले भन्नुभयो जिन्दगी हामीले जस्तो सोचिन्छ त्यस्तो हुँदैन, हामीले जस्तो गर्छ त्यस्तो हुन्छ है। एक्जाम्पलको लागि सर, मलाई लाग्छ एउटा, हामीले त धेरै नै उत्तर चढावहरूमा कतिको दुःख कष्ट के सोच्यो के गर्यो त्यो हामी आफ्नो मनभित्र हुन्छ, सबैको आफ्नो आफ्नो नै दुःख कष्ट नै हुन्छ। तर एउटा कहानी के छ भन्नुहुन्छ भने, धेरै पूर्वकालको जमानामा राजाले आफ्नो सेनालाई शिकार खेल्नको लागि जङ्गल गएको बेलामा, शिकार खेल्दै जाने बेलामा राजाको सिपाहीहरू कता पुगे अनि राजा कता पुग्नु भयो त्यो थाहा भएन, तर जङ्गलबाट निस्किने बेलामा एउटा जुन हाम्रो कोइला पोल्ने आरान भन्छ तपाईँको भाँडा पिट्नको लागि कोइला बनाउने यताउति होइन, तर कोइला पोल्ने मान्छेले कोइला पोल्दै बेच्दै गरेर पैसा कमाउने, त्यसरी जङ्गलबाट निस्किसकेपछि राजालाई देखिसकेपछि राजाले भन्नुभयो कि त्यति बेला उहाँलाई पानीको तिर्खा लागेको भन्ने बाटो बिर्सिनु भएको होइन, अनि त्यो कोइला पोल्ने मान्छेले भेटिसकेपछि प्लिज मलाई पानी पिलाइदेऊ भन्ने बेलामा, जबकि त्यो कोइला पोल्ने मान्छेले राजाले लगाएको वेशभूषा लगाई खुवाइ लगाएको कपडा देख्दाखेरि होइन उहाँ त महाराज नै हो भन्दाखेरि महाराजको खुट्टामा समाएर प्रणाम गरे, हजुरलाई तपाईँलाई म के सेवा गर्न सक्छु भन्दा, तपाईँले तिमीले मलाई केही गर्नु पर्दैन, मलाई पानी थोरै पानी दियो अनि मलाई यहाँबाट निस्किने बाटो सिकाइदियो भनेर हिसाब पानी पनि दियो कोइला पोल्ने मानिसले र तपाईँको त्यहाँबाट निस्किने बाटो पनि देखाइसकेपछि जाने बेलामा राजाले त्यो गर्नुभयो भने अहिले तिमीलाई मैले दिनुपर्ने इनाम त केही फेर पनि छैन मसँग, तिमी जुन बेला राजधानी आउँछौ त्यो बेलामा राजधानी आएको बेलामा मेरो घरमा आऊ म तिमीलाई केही इनाम दिन्छु भनिसकेपछि तपाईँको जब कोइला पोलेर साँझ घर फर्किसकेपछि श्रीमतीसँग कुरो भएछ, आज राजा यसरी भेट्नुभएको थियो यसो कुरा गर्दाखेरि तिमीलाई म के इनाम दिन्छु भन्नुभएको छ भने, अनि त्यसो भए ढिला किन गर्ने त भोलि नै लाग्नुहोस् न त भनिसकेपछि राजधानी गइसकेपछि
राजधानी गइसकेपछि तपाईँको राजाको महलमा गइसक्दा सिपाहीहरूलाई राजाले मलाई बोलाउनु भएको थियो त्यसरी नै म यहाँ आएको भन्दाखेरि सिपाही राजासँग गएर एउटा कोइला पल्ने मान्छे तपाईँलाई भेट्न आएको छ भन्छ है राजाले सम्झिसक्नु भयो यही मान्छे नै हो भित्र पठाइदियो भन्दाखेरि उहाँ गएर प्रणाम गर्यो है ऊ राजाबाट आशीर्वाद लियो त्यसै हुँदाखेरि अब म तिमीलाई केही पनि दिँदैन तिमीलाई म एउटा चन्दनको बगैँचा दिन्छु त्यसको मालिक बनाइदिन्छु भनिसकेपछि तपाईँको ल ऊ चाहिँ एकदम खुसी भएर र तपाईँले मलाई यति ठुलो गुण लगाउनु भयो यसो यसो भनेर तपाईँको त्यो बगैँचाको मालिक हुँदाखेरि कोइला पल्ने मान्छेले के गर्छ काठ काट्छ कोइला पल्ने तर त्यो चन्दनको बगैँचामा भएको रुखहरूलाई काटेर कोटेर कोइला बजारमा लगाउँदै धेरै गर्दाखेरि केही समयपछि राजाले कोइला पल्ने मानिसलाई के छ त बगैँचाको के छ हाम्रो झन् त्योभन्दा राम्रो पो भएको छ कि त्यो बगैँचा भनेर हेर्न जाने बेलामा त्यो बगैँचामा एउटा दुईवटा रुखभन्दा अरू थिएन अरू सबै काटेर कोइला पलेर बेचिसकेको थियो अनि अरू कोइला केही कोइलाहरू ढेर लागेर स्टकमा बसेको पनि थियो अनि तपाईँको राजालाई देखेपछि फेरि पनि ल हजुर ल महाराज तपाईँले त मेरो जिन्दगी फेरिदिनु भयो तपाईँलाई धेरै धेरै धन्यवाद छ यता अति भनेर राजाबाट सम्मान थालिसकेपछि राजालाई भित्र रिस पनि उठिरहेको छ हाँसो पनि आइरहेको छ त गर्ने के त्यति भइसकेपछि त्यो कोइला पल्ने मान्छेलाई के भन्नुभयो भने तिमीले यो चन्दनको काठ लगेर बजारमा बेचेर भोलि होइन भरे होइन भर्खरै लगेर बेचेर हो अनि यसको मूल्य कति हो तिमीले मलाई भन्न भनिसकेपछि गएर बेच्दाखेरि तपाईँको त्यो कोइलाभन्दा कति गुणा नै महँगो गइसकेपछि उसले उसको मैले त धेरै ठुलो गल्ती गरेको रहेछु भनेर राजाका आएर माफी मागेर महाराज तपाईँले त मलाई के अरे डायमन्ड दिनुभएको रहेछ मैले त त्यसलाई फलाम सोचेर बेचेँ त्यसको लागि माफी पाउँ यता उतै भनेर माफी मागेँ भनेपछि हाम्रो जिन्दगी पनि एउटा जुन हामीले जिन्दगी पाएको छ त्यो जिन्दगी चन्दन चन्दन जतिको महँगो छ त्यति नै हाम्रो जिन्दगी पनि त्यति नै महँगो छ हामीले बुझ्न सक्नुपर्छ हामीले गर्ने के सोच्नुभन्दा सोचेको कुरा पुग्दैन भने हामीले गर्ने के हाम्रो जिन्दगीमा के छ गर्नुपर्ने त्यो हामीले सोच्ने हो त्यही भएर यो कुनै यो नसम्झिनु होला राजा र कोइला पल्ने मानिसको कहानी नसम्झिनु एउटा तपाईँले सम्झिनुहोस् आफ्नो जिन्दगी सम्झिनुहोस् तपाईँले पाएको होल बडी छ तपाईँको पुरा शरीर भनेको एउटा चन्दन हो तपाईँले कसरी युटिलाइज गर्नु कसरी प्रयोग गर्नुहुन्छ तपाईँले कोइला जस्तै पोलेर अब बेच्ने हो या चन्दन जस्तै बनाएर बेच्ने हो त्यो तपाईँको हातमा छ योभन्दा धेरै भन्न चाहँदैन यदि यो युट्युब च्यानललाई तपाईँहरूले फलो गर्दै जानुभयो भने जहाँसम्म लाग्छ म यस्तै यस्तै भिडियोहरू अरू पनि बनाउने कोसिस गर्नेछु त्यसको लागि धेरै धेरै धन्यवाद सम्झ तपाईँले मलाई यति समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद म यति छोटो मिठो शब्दमै बिदा हुन चाहन्छु हस्त नमस्ते धन्यवाद गुड मर्निङ डे धन्यवाद रेली एकदमै राम्रो कुरा तपाईँले हाम्रोमा सेयर गर्नुभयो पस्किनुभयो मित्रहरू विशेष गरी दर्शकवीर उहाँले एउटा कथा भन्नुभयो तर त्यो कथाभन्दा पनि अहिले हाम्रो रियालिटी लाइफ हो होइन जीवन हो कतिपय ठाउँमा हामीले जुन चाहिँ एक्जाम्पल दिनु भने हाम्रो डिएक्सन व्यवसायलाई हेर्ने हो भने कतिपय लिडर्सहरूले हामीलाई आज त्यो चन्दनको बगैँचा जस्तै नै या एकदमै मूल्यवान प्लेटफर्म हामीलाई सिकाउने प्र्याक्टिस गर्नुहुन्छ दिइसक्नु भएको छ दिनुहुन्छ तर हामीले चाहिँ नबुझेको कारणले कतिपयले चाहिँ हाजिरा गरिरहेको प्लस कति चाहिँ अब सिस्टमलाई पनि मजाले नबुझिकन प्रयोग भइरहेको कुरा हामी मैले महसुस गरियो गरेँ र विशेष धन्यवाद तपाईँलाई मजाले तपाईँले जिन्दगीको विषयमा हामीलाई प्रस्तुत गर्नुभयो विशेष जिन्दगी कसरी चाहिँ थाहा गर्न सकिन्छ कहाँ चाहिँ हाम्रो जिन्दगीको मोडहरू लुकेको छ भन्ने कुरा हामी स्पष्ट भइसकेको छौँ र धेरै धेरै धन्यवाद विशेष थ्याङ्क यू सो मच यस
तपाईको अमूल्य समयको लागि र पक्कै पनि दर्शकबिनहरुलाई पनि राम्रो लागेको हुन सक्छ र यस्ता यस्ता विभिन्न विविध कुराहरुमा हामी सधैं आइ नै रहने छौ कृपया तपाईहरुले पूर्ण हेर्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानल सब्स्क्राइब गरिदिनु होला सम्राट गुरुङ युट्युब च्यानल र बीचमा छेउमा रहेको त्यो बेल आइकनलाई पनि क्लिक गरिदिनु होला ताकि तपाईहरुको ले छिटै हामीले अपलोड गरेका भिडियोहरु नोटिफिकेसन पाउन सक्नुहुनेछ त्यसको लागि तपाईहरुले कृपया त्यो बेल आइकनमा क्लिक गर्न नबिर्सनु होला प्लस थम्सअप र तपाईहरुले कमेन्ट गर्न नभुल्नु होला ताकि तपाईहरुको कमेन्टद्वारा हाम्रो कमी कमजोरीलाई हामी सुधार्ने कोसिस गर्नेछौँ भन्दै हामी अहिलेलाई दुवैजना अझै पढ्न चाहन्छौँ हस्त धन्यवाद नमस्ते।